सम्पन्न हाम्रो राष्ट्रिय कार्यकर्ता दिनबाट हामी के भनेका छौँ भने राज्यका कुनै पनि निकायबाट कानुनसम्मत ढङ्गले हुने सबै अनुसन्धानलाई हामी सहयोग गर्छौँ। मलाई मानिलिनुहोस् भोलि पुलिसले समायो भने म पुलिस कहाँ जान्न म भन्दिनँ, हनुमान ढोकामा बोलायो भने म एसपीसँग जान्छु, कानुनसम्मत ढङ्गले उहाँले वारेन्ट काटेको पनि म जान्छु। हामीले सरकारले अथवा राज्यका कुनै पनि निकायले गर्ने कानुनसम्मत अनुसन्धानलाई सघाउँछौँ, तर राज्य नियन्त्रण र सन्तुलनमा चल्छ। हरेक निकायले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्छ। अहिले जस्तो परिस्थितिमा अख्तियारले कारवाही अगाडि बढाउने कुरा गरेको छ, त्यसमा हाम्रा केही गम्भीर प्रश्नहरू छन्, हाम्रो मनमा केही आशंकाहरू छन्। त्यसो भएर यो टाइमिङ उपयुक्त भएन र जस्तो जस्तो साथीहरूलाई बुझ्ने कुराहरू भएको छ त्यहाँ राजनीतिक प्रतिशोधको गन्ध देखिन्छ। तर पनि हामी आज नै हाम्रा साथीहरू जानुभयो त्यो 24 पाने कि कति पाने छ त्यो सम्पत्ति विवरण फारम बुझेर आउनुभयो, उहाँहरूले फेस गर्नुहुन्छ र खाएको विष लाग्छ नखाएको विष लाग्दैन, हामी कानुनी ढङ्गले फेस गर्छौँ। तर जस्तो प्रकृतिले जस्तो हिसाबले अगाडि बढाउन खोजिएको छ यसको भनौँ यसप्रति हाम्रा केही सन्देहहरू छन्, मैले यति मात्रै भन्दा पुग्छ होला जस्तो लाग्छ। अब जहाँसम्म वार्ताको कुरा छ, सरकार 4 महिनादेखि जारी मधेसी मोर्चाको आन्दोलन र 2 महिना 2.5 महिनादेखि जारी भारतीय नाकाबन्दीलाई अन्त्य गर्नको निम्ति निरन्तर लागिरहेको छ र वार्ताको माध्यमबाट समस्या समाधान होस् भनेर हामीले प्रयत्न गरेका छौँ, गरि नै रहेका छौँ। दुर्भाग्य कस्तो भइदियो, प्रधानमन्त्री बालुवाटारमा रातो कार्पेट बिछ्याएर बस्नु भएको थियो, अघि रामनगर सिंह गइसक्नुभयो, उहाँलाई मैले सुनाउन चाहन्थेँ। अब यहाँ उहाँ बालुवाटार होइन, राजदूतावास र राजदूतावास भारतीय दूतावास र दूतावासबाट दिल्ली जानुभयो। स्वाभाविक रूपले कागज त त्यहाँ उहाँले पाउनु नै भइहाल्यो, बालुवाटार आएको भए बालुवाटार पनि उहाँले कागज पाउनुहुन्थ्यो होला। अर्थात् वार्ताबाट समस्या समाधान भन्दा बाह्य सहयोगबाट आफ्नो आन्दोलनलाई अगाडि बढाउने उहाँको जुन प्रयत्न थियो समस्या त्यसले अल्झाइदिएको थियो। तर दिल्ली पुगेर फर्किसकेपछि निश्चय नै उहाँहरूले महसुस गर्नुभयो होला भारतले नेपालमाथि जुन ढङ्गको गलत व्यवहार जुन नाकाबन्दी गरेको थियो त्यो लामो समयसम्म जान सम्भवै थिएन। संयुक्त राष्ट्रसङ्घबाट त्यो आलोचित भएको थियो, युरोपियन युनियनबाट आलोचित भएको थियो, अमेरिका जापान सार्कका धेरै देशहरू बङ्गलादेश पाकिस्तान लगायत र खुद भारतमा अस्ति राज्यसभामा जुन स्ट्रङली छलफल भयो त्यहाँ चाहिँ मणिशङ्कर राय लगायतका डिपी त्रिपाठी लगायतका नेताहरूले जसरी स्ट्रङली नेपालको फर्ममा बोल्नुभयो भारत त्यहाँबाट त्याग्नुपर्ने अवस्था सृजना भएको छ। र त्यस्तो बेलामा अब हामीले बुझेसम्म भारतको स्पष्ट सन्देश हो कि तपाईँहरू वार्ताबाटै समस्याको समाधान गर्नुहोस्। त्यस्तो अवस्थामा हामी अब चाहिँ वार्ताको निम्ति अनुकूल वातावरण बनेको छ भन्ने मलाई लाग्छ। उहाँको मनमा जे भ्रम थियो कि बाह्य सहयोगको आडमा निरन्तर यो नाकाबन्दी चलाउन सकिन्छ र सरकारलाई चाहिँ अनुचित कुराहरूमा झुकाउन सकिन्छ भन्ने जे भ्रम थियो त्यो भ्रम चाहिँ समाप्त भएको हुनुपर्छ। यस्तो अवस्थामा सरकारले र प्रतिपक्ष समेत